रेकर्ड सुरु भयो। मैले डबल गरेँ। अब हामीले चाहिँ आज केबाट सुरु गर्छौँ भन्दाखेरि हामीले सुरुमा केबाट सुरु गर्छौँ, भोल्युमेट्रिक एनालाइसिस टपिकबाट सुरु गर्छौँ है त। है अब हामीले एनालाइसिस भन्ने बित्तिकै हामीले के स्टडी गर्छौँ भन्दा म्याटरको हामीले कम्पोजिसनहरू जेनरली स्टडी गर्छौँ। कसरी बनेको छ, के मिलेर बनेको छ, कति मिलेर बनेको छ है। हो त्यो बेलामा दुईटा उस आउँछ, फेनोमेना आउँछ। एउटा क्वालिटेटिभ एनालाइसिस हुन्छ, अर्को चाहिँ क्वान्टिटेटिभ एनालाइसिस हुन्छ। अड्कियो भने अहिले त म त बुझेन। अड्कियो छ कि छैन? इयरफोनको प्रब्लम त होइन, आइरहेछ भन त। अलि ठिक छ? हो त्यस्तै अड्कियो बेला, किनभने म गाउँमा छु अनि डेटा हो, अनि डेटा भएको भएर चाहिँ अड्किन सक्छ बेला बेला। अड्किँदाखेरि कहाँ अड्कियो भन, अनि त्यसपछि मैले त्योबाट कन्टिन्यू गर्छु है त। कहाँ अड्कियो चाहिँ भन, कहाँबाट अलि अनक्लियर छ, अनि त्यसपछि त्योबाट सुरु गर्छु। केमिस्ट्रीबाट अहिले 25 हो है। अहिले चाहिँ हाम्रो पालामा चाहिँ कति थियो? हाम्रो पालामा चाहिँ 20 थियो। 20 थियो क्या? 20 थियो। अनि अहिले चाहिँ तिमीहरूको चाहिँ एप्टिट्युड हटाएको भएर चाहिँ 25 छ। ल ठिक छ है। अब भोल्युमेट्रिक एनालाइसिस हामीले स्टडी गर्दैछौँ है। अब भोल्युमेट्रिक एनालाइसिसमा हामीले के पहिला हेर्न पर्यो भन्दा, पहिला एनालाइसिस हेर्दाखेरि एउटा क्वालिटेटिभ, तिमीहरूले क्वालिटेटिभ एनालाइसिस चाहिँ 11 मै गर्यो होइन हो? 11 मा क्वालिटेटिभ एनालाइसिस याद छ, तिमीहरूले प्र्याक्टिकल पनि गर्यो। अर्को चाहिँ क्वान्टिटेटिभ। अब क्वालिटेटिभ एनालाइसिसमा तिमीहरूले उ गरेको होइन, जस्तै तिमीहरूले मेटल आयन सेपरेट गर्ने, अनि मेटल आयन सेपरेट गर्ने, अनि एसिड रेडिकल र बेसिक रेडिकल सेपरेसन गरेको चाहिँ तिमीहरूले त्यो के गरेको? क्वालिटेटिभ एनालाइसिस गरेको। क्वालिटेटिभ एनालाइसिस भनेको के हेर्छौ भन्दाखेरि तिमीले त्यो गिभन कम्पाउन्ड के मिलेर बनेको छ त्यो चाहिँ क्वालिटेटिभ एनालाइसिस। एनालाइसिस भनेको चाहिँ के हो? क्वान्टिटेटिभ एनालाइसिस। क्वान्टिटेटिभ एनालाइसिस है। अब क्वान्टिटेटिभ एनालाइसिस पनि हामीले के हुन्छ भन्दाखेरि ग्राभिमेट्रिक, भोल्युमेट्रिक र इन्स्ट्रुमेन्टल हो, तीनटा उस हुन्छ, तीनटा पार्टमा डिभाइड हुन्छ। हामीले पढ्ने चाहिँ फेरि के हो? क्वान्टिटेटिभ भित्रको पनि के हो? भोल्युमेट्रिक एनालाइसिस। भोल्युमेट्रिक एनालाइसिस। अब भोल्युमेट्रिक एनालाइसिस चाहिँ फेरि के हो भन्दाखेरि हामीले हेर है, भोल्युमेट्रिक एनालाइसिसमा हामीले के स्टडी गर्छौँ भन्दाखेरि, ल अहिले मैले यो चाहिँ अहिले तिमीहरूलाई उसको लागि भयो, रिफरेन्सको लागि भयो यो, त्यो भएर मैले यसलाई चाहिँ फुल स्क्रिन नै गराएँ है त। ल त्यो गर्दा तिमीहरूलाई पनि सजिलो होला। म्यासेज पनि यता देखिराख्छु। अब हामीले पढ्ने भनेको आज के भयो? भोल्युमेट्रिक एनालाइसिस। तिमीहरूलाई पिडिएफ चाहिँ प्रोभाइड हुन्छ, त्यसमा एमसिक्यूहरू पनि छन्। आज चाहिँ प्रोभाइड हुँदैन, सक्दो चाहिँ हामीले 2 वा 3 क्लासेस पढेपछि प्रोभाइड हुन्छ। अब हामीले भोल्युमेट्रिक एनालाइसिस, भोल्युमेट्रिक एनालाइसिसमा हामीले के गर्छौँ भन्दाखेरि कुनै दुईटा वा दुईभन्दा धेरै कम्पाउन्डहरू रियाक्ट गरिन्छ। रियाक्ट गर्दाखेरि एउटा अरु सबै कम्पाउन्डहरूको चाहिँ के हुन्छ भन्दाखेरि भोल्युम नोन हुन्छ। हो त्यो अननोन एउटा कम्पाउन्डको कुनै एउटा कम्पाउन्डको भोल्युम चाहिँ के हुन्छ? अननोन हुन्छ। हो त्यो अननोन भोल्युम निकाल्ने प्रोसेसलाई हामीले के भनिन्छ भन्दाखेरि भोल्युमेट्रिक एनालाइसिस भनिन्छ। इन भोल्युमेट्रिक एनालाइसिस के हुने भयो भन्दाखेरि अ डेफिनेटिभ भोल्युम अफ वान सोल्युसन। फेरि बुझिएन के भयो? यहाँ त ठिक रेस्पोन्स देऊ त मलाई, ठिक छ कि छैन? ए कति अड्किरहेछ। जे साउन्डमा प्रब्लम चाहिँ डाटा भएको भएर हो। अब यस्तो एडजस्ट चाहिँ तिमीहरू गर्न पर्यो। कति बेला अड्कियो चाहिँ भन है त मलाई। यहाँबाट चाहिँ मैले हेर्दाखेरि चाहिँ जे यहाँ राम्रै चलेको जस्तो देखिन्छ है। त्यसपछि ल केही भयो भने चाहिँ अब हामीले एडजस्ट गरौँला, मिलाउँला। जस्तै फेरि रिपिट गरौँला मैले।
भोल्युमेट्रिक एनालाइसिसमा चाहिँ हामीले के गर्छ भन्दाखेरि एउटाको भोल्युम चाहिँ ल दुईटा हामीले रियाक्ट गर्दैछौँ, दुईटा रियाक्टेन्ट्सहरू रियाक्ट गर्दैछौँ भने एउटाको भोल्युम चाहिँ के हुन्छ भन्दा नोन हुन्छ। हो यो अननोन एउटाको भोल्युम यो के भयो नोन भयो हैन, अनि यो चाहिँ के हो अननोन हो है। अननोनको भोल्युम KNOWN अननोनको भोल्युम मेजर गर्ने प्रोसेस चाहिँ हाम्रो के हो, कुनै पनि के हुने भयो भन्दाखेरि कुनै पनि दुई वा दुई भन्दा बढी रियाक्टेन्ट्सहरू रियाक्ट भइरहेको छ भने चाहिँ कुनै एउटा अननोन भोल्युम मेजर गर्ने प्रोसेस चाहिँ के हो हाम्रो भोल्युमेट्रिक एनालाइसिस हो। अब भोल्युमेट्रिक एनालाइसिस हामीले केबाट गरिन्छ भन्दा जस्तै टाइट्रेसनहरूको हेल्पले टाइट्रेसन प्रोसेसको हेल्पले गरिन्छ। ल यहाँसम्म क्लियर भयो ल, यहाँसम्म त्यस्तो धेरै कम्प्लेक्सिटी चाहिँ छैन। अब आयो इम्पोर्टेन्ट टपिक के एसिडिमेट्री र अल्कालिमेट्री। एसिडिमेट्री र अल्कालिमेट्री तिमीहरूले नोट चाहिँ गर है। मेट्री अब एसिडिमेट्री भनेपछि तिमीले नामले बुझ्न पर्यो। एसिडिमेट्री भनेको एसिडको मेजरमेन्ट, अल्कालिमेट्री भनेको अल्कालीको मेजरमेन्ट है, यति चाहिँ बुझ्न पर्यो। अब हामीले अल्कालीको के को मेजरमेन्ट कन्सन्ट्रेसनको, एसिडको के को मेजरमेन्ट कन्सन्ट्रेसनको। ल हेरै अब जेनरली के हुने भयो भन्दा अब एसिडिमेट्री प्रोसेस भनेको के हो बुझ है। तिमीले के हुन्छ भन्दाखेरि एसिडिमेट्रीमा एसिड र बेस रियाक्ट गरिरहेछौ, एसिड र बेस रियाक्ट गर्दाखेरि तिमीलाई के छ एउटा नन स्ट्यान्डर्ड सोलुसन छ। नन स्ट्यान्डर्ड सोलुसन भनेको कन्सन्ट्रेसन थाहा भएको सोलुसन। अब कन्सन्ट्रेसन भनेको चिनी पानीमा चिनी कतिको गुलियो छ त, एकदम धेरै गुलियो छ कि एकदम कम गुलियो छ, हो त्यो चाहिँ के हो पानीमा चिनीको कन्सन्ट्रेसन हो। पानीमा चिनीको एमाउन्टलाई सोलुसनमा एसिडको कन्सन्ट्रेसन, सोलुसनमा बेसको कन्सन्ट्रेसन भन्छ। हामीले एसिड सोलुसनमा एसिडको कन्सन्ट्रेसन निकाल्ने प्रोसेस, एसिड सोलुसनमा एसिडको कन्सन्ट्रेसन निकाल्ने प्रोसेस के एसिडिमेट्री विथ द हेल्प अफ अल्काली, एउटा स्ट्यान्डर्ड अल्काली। स्ट्यान्डर्ड अल्काली भनेको चाहिँ के एउटा बेस नै हो के अरे वाटर सोलुबल बेस। अल्काली अल्काली फेरि स्ट्यान्डर्ड भनेपछि के हुन पर्यो भन्दा नोन कन्सन्ट्रेसन, यसको चाहिँ कन्सन्ट्रेसन थाहा हुन पर्यो कन्सन्ट्रेसन है। अब भनेपछि के हुनु भयो भन्दा विथ द हेल्प अफ नोन कन्सन्ट्रेसन अफ स्ट्यान्डर्ड अल्काली we measure the concentration of the given acid solution. This process is known as acidimetry है। अब के हुनु भयो भन्दाखेरि हामीलाई के गरिन्छ भन्दाखेरि जेनरली है, अब तिमीले भोल्युमेट्रिक एनालाइसिस गरे होला हैन। अब एसिड सोलुसन हालिन्छ, एसिआइडी एसिड सोलुसन हालिन्छ। अब एसिड सोलुसन हालिसकेपछि चाहिँ हामीले के गरिन्छ भन्दाखेरि एउटा कोनिकल फ्लास्क अथवा बिकर, जेनरली चाहिँ कोनिकल फ्लास्क नै गरिन्छ है। अब कोनिकल फ्लास्कमा चाहिँ के गरिन्छ भन्दाखेरि अब हामीले मानौँ एसिडिमेट्री अथवा अल्कालिमेट्री जे गरेको भए पनि, अब हामीले मैले एसिडिमेट्री गर्दैछु भने, अब एसिडिमेट्री गर्दैछु भने अब यहाँ त अब मेजर गर्न मिल्छ हैन कति रियाक्ट गर्छ भन्ने। यहाँ चाहिँ हामीले नोन भोल्युम अफ लिन्छौँ, नोन भोल्युम अफ बेस लिन्छौँ। यदि अल्काली ठिक छ जुन गरे पनि हामीले नोन भोल्युम अफ बेस लिन्छौँ, यहाँबाट मेजर गर्छौँ है। अब एसिडिमेट्रीमा चाहिँ के हुन्छ भन्दाखेरि यो बेसको चाहिँ हामीलाई कन्सन्ट्रेसन थाहा हुन्छ, बेसको कन्सन्ट्रेसन थाहा हुन्छ, यो एसिडको कन्सन्ट्रेसन मेजर गर्न पर्ने हुन्छ। अल्कालिमेट्रीमा चाहिँ के हुन्छ यो एसिडको चाहिँ कन्सन्ट्रेसन थाहा हुन्छ, यो बेसको चाहिँ कन्सन्ट्रेसन मेजर गर्न पर्ने हुन्छ। ल भन त भनेपछि एसिडिमेट्री भनेको के हो एसिडको कन्सन्ट्रेसनको मेजरमेन्ट विथ द हेल्प अफ स्ट्यान्डर्ड अल्काली। ल यो क्लियर भयो ल भन त। एसिडिमेट्री र अल्कालिमेट्री यो चाहिँ अब कुन यसको फन्डामेन्टल रियाक्सन चाहिँ कुन हुने भयो भन्दा न्युट्रलाइजेसन रियाक्सनमा बेस्ड हुने भयो। यो तिमीहरूलाई उसमा पनि आउँछ है त, एनएबी को एक्जाममा पनि आउँछ, तिमीहरूलाई सोध्छ। अनि त्यसपछि डिस्क्राइब अल्कालिमेट्री एन्ड एसिडिमेट्री भनेर त्यो चाहिँ तिमीहरूले लेख्न सक्नु पर्यो है।
ल तिमीले मलाई रेस्पोन्स चाहिँ देऊ है, मेसेज चाहिँ गरिराख, केही नबुझेको भए पनि मेसेज गर, बुझेको भए पनि यस सर भनेर मेसेज गर, त्यो भएपछि मलाई पनि सजिलो हुन्छ। क्वेसनहरु छ भने पनि सोध, कोही रेस्पोन्स कोही बोल्दैनौ त? के भयो आवाज नआएको? ए भो यसो बोल्ने गर है, नबोलेपछि त अब मैले पढाइरहेको छु, अब तिमीहरू केही लेख्न पनि लेखे छैनौ भने चाहिँ फेरि मलाई गाह्रो हुन्छ के। अब तिमी जस्तै आवाज नै नगएको भएर अब म त डिस्कनेक्ट नै भयो जस्तो पनि लाग्छ, कोही पनि रेस्पोन्स नआएपछि तिमीले मेसेजमा चाहिँ बुझ्यौ नबुझे भन, अब सक्दो बुझाउने कोसिस गर्छु, अब सकिन भने फेरि अर्को दिन अझ राम्ररी हेरेर फेरि बुझाउने कोसिस गर्छु है। मैले पनि सबै जानेको छु चाहिँ मैले पनि भन्दिनँ हैन, त्यही भएर चाहिँ मैले सक्दो ट्राई गर्छु तिमीलाई बुझाउने। अनि केही नबुझेको छ भने चाहिँ के गर, हेलो के भयो गएको थियो सरी है। ल फेरि सुरु गरे, ल देखिरहेछ मलाई भन त? ल के छ, स्क्रिन सेयर भएको छ, आवाज आएको छ भन त? एसिडिमेट्रीमा चाहिँ प्रब्लम छैन है। त्यो नभएपछि हामी चाहिँ केमा जाउँ भन्दाखेरि हामी चाहिँ अब जाउँ इक्विभ्यालेन्ट वेटको कन्सेप्टमा जाउँ। इक्विभ्यालेन्ट वेट अफ हामीले अहिलेको लागि हामीले हेर है, अहिले भोल्युमेट्रिक एनालाइसिस हामीले के को गर्छौँ भन्दाखेरि यो रोनिसा यो इरेज गर है, तिम्रो यो उस देखिएको छ यो, किन तिमीहरूलाई पर्मिसन छ र पर्मिसन नहुनु पर्ने हो त? रोनिसाको चाहिँ एनोटेसनहरु चाहिँ इरेज गर है, यो एनोटेसनहरु स्क्रिनमा कसले नगर। ल इक्विभ्यालेन्ट वेट अफ मैले के को गर्दैछु भन्दाखेरि हामीले अहिले पढ्न पर्ने एसिड बेस साल्ट अक्सिडाइजिङ एजेन्ट रिड्युसिङ एजेन्ट है। दाइ होस् दाइ, यो यिनीहरूलाई पर्मिसन चाहिँ दिन भएन कि यो एनोटेसन गर्न। ठिक छ हैन, जो झुकेर त हुन्छ हैन, जानी चाहिँ त्यो क्लास डिस्टर्ब हुने तरिकाले नगर है त। ल अब इक्विभ्यालेन्ट वेट अफ एसिड बेस साल्ट अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्टको हामीले हेर्दैछौँ है। अब तिमीहरूले अब केबाट सुरु गरौँ भन्दाखेरि हामीले पहिला इक्विभ्यालेन्ट वेटबाट सुरु गरौँ। इक्विभ्यालेन्ट वेट भनेको के हो भन्दा फेरि कैलाश भाइ यो एनोटेसन नगर न। इक्विभ्यालेन्ट वेट अफ पहिला इक्विभ्यालेन्ट वेट भनेको के हो बुझौँ है। अब इक्विभ्यालेन्ट वेट अफ अ सब्स्टेन्स भनेको चाहिँ के हो भन्दाखेरि हैन, पार्ट्स बाइ वेट अफ अ सब्स्टेन्स जसले चाहिँ 1.0 फेरि यो एनोटेट नगर न दाइ, यो पर्मिसन यिनीहरूलाई छ र एनोटेट गर्न। ल मैले जो गर्दै एनोटेट चाहिँ नगर चाहिँ भएन है, यो चाहिँ जान्ने पनि रहन्छ। गर्ने पर्मिसन चाहिँ छैन हैन, मैले डिसेबल गर्दिए के, मैले भर्खर डिसेबल गर्ने रहेछ के त्यहाँ थियो, अनि एनोटेसन गरिराखे। ठिक छ भयो अहिले। ल हेर त, अब तिमीहरूले एनोटेसन गर्छौ, तिमीहरूलाई नै क्लास डिस्टर्ब हुने र तिमीहरूलाई नै गाह्रो हुन्छ, तिमीहरूले बुझ्दैनौ। मैले त मेरो के गर्छु, म पढाउँछु जान्छु, अब तिमीहरूले त्यस्तो डिस्टर्ब गर्यो भने त्यही भएर चाहिँ एनोटेसन चाहिँ नगर, डिस्टर्ब चाहिँ क्लास डिस्टर्ब हुने काम चाहिँ नगर। अब हामी चाहिँ इक्विभ्यालेन्ट वेट हेर्दै थियौँ हैन। इक्विभ्यालेन्ट वेट, इक्विभ्यालेन्ट वेट भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि एउटा सब्स्टेन्सको यस्तो वेट, द पार्ट्स बाइ वेट अफ अ सब्स्टेन्स जसले चाहिँ 1.008
ग्राम अफ हाइड्रोजन अथवा 8 ग्राम अफ अक्सिजन OXYGN हाइड्रोजन अथवा 35.5 ग्राम अफ क्लोरिन सँग कि रियाक्ट गर्ला कि क्लोरिन डिस्प्लेस गर्ला यस्तो चाहिँ के हुने भयो भन्दाखेरि त्यसको इक्विभ्यालेन्ट वेट हुने भयो हामीले एक्जाम्पल हेरेर चाहिँ क्लियर हुन्छ है ल मैले एक्जाम्पल देखाएँ अब हामीले एक्जाम्पल के को हेरिरहेछौँ हेर है त एक्जाम्पलको मैले देखाएँ के को देखाएँ भन्दा Z10 प्लस H2SO4 प्लस गिब्स ZnSO4 चाहिँ तिमीहरूले याद गर्नुपर्छ है इलेक्ट्रोकेमिकल सिरिज चाहिँ तिमीहरूले याद गर्नुपर्छ एकदम धेरै इम्पोर्टेन्ट छ अब पछि चाहिँ म टाइम भयो भने चाहिँ तिमीहरूले मैले सम्झिने तरिका भनौँला है त तिमीहरूले आफ्नो तरिका होला हैन कसैको ल Z10SO4 प्लस H2 हेर है त अब हामीले के गरिरहेछौँ भन्दा यहाँ H2SO4 को इक्विभ्यालेन्ट वेट निकालिरहेछौँ है त पहिला सबैभन्दा इम्पोर्टेन्ट कुरो वेट लेखेँ 98 हाइड्रोजनको वेट कति 2.016 है हामी मैले के गर्दैछु H2SO4 को इक्विभ्यालेन्ट वेट निकाल्दैछु भनेपछि हामीलाई त के चाहियो हाम्रो डेफिनेसनले के भन्छ 2.018 प्रोड्युस गर्ने हो हैन 1.008 प्रोड्युस कुनै पनि कम्पाउन्डको यति वेट समथिङ वेट हैन जसले 1.008 प्रोड्युस गर्छ यहाँ हेर त अब तिमीले युनिटरी मेथड लाउ 98 ले कति प्रोड्युस गर्छ 2.016 प्रोड्युस गर्छ अब फेरि हामीलाई चाहिँ के चाहियो 1.008 ले कतिले प्रोड्युस गर्छ भन्ने चाहियो भने यसलाई मैले 2 ले डिवाइड गर्दा यसलाई पनि 2 ले डिवाइड गर्छु 49 आयो भनेपछि इक्विभ्यालेन्ट वेट अफ उस चाहिँ के भयो भन्दाखेरि H2SO4 चाहिँ 49 2.016 हो 8 हैन चाहिँ के को हो रे 2.01 ए सरी 6 हो यहाँ 2.016 र 1.008 यो चाहिँ हाइड्रोजनको वेट हो भनेपछि 49 ले 1.008 प्रोड्युस गर्यो भनेपछि 49 चाहिँ यसको के हुने भयो इक्विभ्यालेन्ट वेट हुने भयो अब हेर है अब हामीले एसिडको गर्छौं हैन हामीले अब यस्तो रियाक्सन गरिराख्नु पर्दैन रियाक्सन अब एसिडको लागि हेर त मैले एसिडको गरिरहेको छु भने ल मैले यति हटाएँ है अब हाम्रो एसिडको लागि चाहिँ अब के गर्न सकिन्छ भन्दाखेरि हामीले ल सर मैले बुझिन नि हेर है तिमीले बुझेनौ ल मैले अब हेर है तिमीलाई अब नबुझे पा ठीक छ है केही भएन हाम्रो इक्विभ्यालेन्ट वेटको डेफिनेसनले के भन्छ भन्दाखेरि कुनै पनि एउटा सब्स्टेन्सको यस्तो वेट जसले 1.008 हाइड्रोजन सँग रियाक्ट गर्छ अथवा प्रोड्युस गर्छ त्यो चाहिँ त्यो सब्स्टेन्सको इक्विभ्यालेन्ट वेट हुन्छ है अब हामीले यसमा Z10 को पनि हेर्न सक्छौं H2SO4 पनि हेर्न सक्छौं H2SO4 को हेरेँ है मैले अब H2SO4 होको हेर्दा यसको 98 भयो 98 मलाई एटोमिक मास अफ Z10 भन त एटोमिक मास अफ मलाई Z10 कति हुन्छ यो त जेनरली यस्तोहरु चाहिँ हामीलाई उसमा दिन्छ रियाक्सनमा चाहिँ दिन्छ है उस गर्दाखेरि तिमीलाई के रे चाहिँदाखेरि के रे क्वेशनमा सोध्यो भने चाहिँ रियाक्सनमा दिन्छ 65 हो ठीक छ है 65 हो भने पहिला त्यसमा अब दुईटैको हेरौं है त ल हामीलाई के चाहिएको भन्दाखेरि 1.008 प्रोड्युस गर्ने वेट चाहिँ त्यसको इक्विभ्यालेन्ट वेट हो हामीलाई H2SO4 को इक्विभ्यालेन्ट वेट चाहिएको छ H2SO4 ले यदि 1.008 प्रोड्युस गर्छ भने त्यसको इक्विभ्यालेन्ट वेट 98 हुन्थ्यो तर यसले कति प्रोड्युस गरिरहेछ 2.016 प्रोड्युस गरिरहेछ ल यो भनेपछि त्यसको इक्विभ्यालेन्ट वेट हैन यसको इक्विभ्यालेन्ट वेट अब कति हुनु भयो भन्दा 98 ले 2.016 प्रोड्युस गर्छ भने अब हामीलाई के चाहियो भन्दा 1.008 प्रोड्युस गर्ने चाहियो किनभने डेफिनेसनले चाहिँ त्यही भन्छ के 1.008 प्रोड्युस गर्ने यदि सब्स्टेन्सले 1.008 ग्राम अफ हाइड्रोजन प्रोड्युस गर्छ भने त्यो चाहिँ त्यसको इक्विभ्यालेन्ट वेट हो भनेपछि 49 ले चाहिँ 1.008 प्रोड्युस गर्छ है 98 ले यति गर्छ भने 49 ले यति गर्छ
भनेपछि त 49 ले 1.008 प्रोड्युस गर्छ भने 49 को चाहिँ के हुने भयो त्यसको इक्विभ्यालेन्ट वेट हुने भयो ल अब तिमीले मेटल सर कति प्रोड्युस गर्छ भन्ने कसरी थाहा हुन्छ रियाक्सन हेर न भाइ H2SO4 को वेट कति हो 98 हो हैन 98 यो 1 मोल अफ H2SO4 ले 1 मोल अफ H2 प्रोड्युस गर्छ 98 ग्राम अफ H2SO4 ले 2.016 ग्राम प्रोड्युस गर्छ भाइ ल भाइ हो कि बहिनी हौ है जेस बुझ्यौ होला है अब तिमीले रियाक्सन हेर्न पर्यो कि रियाक्सनमा कतिवटा मोल इन्भल्भ छ अनि त्यो मोलको त्यति मोलको मोलिकुलर वेट लेख अनि त्यसपछि त्यति प्रोड्युस गर्छ जस्तै यसमा चाहिँ यो 1 भयो भनेपछि 1 मोल अफ H2SO4 ले 1 मोल अफ H2 प्रोड्युस गर्ने भयो क्लियर भयो होला है अब चाहिँ ल अब हामीले मैले के भन्छु J10 को हेरौँ न त एकचोटी अब J10 को हेर्दाखेरि तिमीले यस्तो जस्तै कुनै जेनरली तिमीले उसको चाहिँ याद राख है कप्परको आइरनको गोल्डको र सिल्भरको याद राख ल है कप्परको आइरनको गोल्डको र सिल्भरको याद राख अनि KMnO4 K2Cr2O7 भनेपछि यमन र क्रोमियमको पनि याद राख तिनीहरु झ्याप्प दिदैन अरु चाहिँ तिमीहरुले याद राख्नु पर्दैन अरु चाहिँ क्वेशनले दिन्छ है त ल अनि चाहिँ हामी चाहिँ के कुरो गर्दै थियौ भन्दा अब J10 को हेर्दाखेरि चाहिँ J10 को भने जस्तो कति भयो भन्दा भाइले भने जस्तो 65.5 है मैले 65.5 राखेर गरे 65.5 ले पनि कति निकाल्छ भन्दा 2.016 निकाल्छ भन्छ अब हामीलाई 1.008 निकाल्ने चाहियो यसलाई पनि हामीले के ले डिभाइड गर्न सकिन्छ 2 ले डिभाइड गर्दा चाहिँ यसको इक्विभ्यालेन्ट वेट आउँछ अब हामीले यति दुःख गरिराख्नु पर्दैन यति दुःख गरिराख्नु किन पर्दैन भन्दाखेरि अब हेर है ल यति यो चाहिँ एकचोटी इरेज गरे ल मैले पुरै नै इरेज गर्ने है अब हामीले यति दुःख गर्नु पर्दैन किन पर्दैन भन्दाखेरि हामीलाई एसिडको चाहिँ निकाल्ने फर्मुला नै छ ZnSO4 हैन सरी ZnSO4 प्लस H2 है त हेर है अब हामीले एसिडको निकाल्दै छौं अब एसिडको इक्विभ्यालेन्ट वेट निकाल्दै छौं भने त्यसको के गर भन्दा तिमीले मोलिकुलर वेट लेख मोलिकुलर वेट डिवाइड बाइ अब डिवाइड बाइ के गर भन्दाखेरि नम्बर अफ रिप्लेसेबल हाइड्रोजन ल भनेपछि अब एसिड केसको के हुने यसमा नम्बर अफ रिप्लेसेबल हाइड्रोजन कति 2 भनेपछि चाहिँ कति हुने भयो भन्दाखेरि हेर है अब ठ्याक्क फेरि सधैँ यहाँ H2 भएको चाहिँ हुन्न है मैले अर्को एक्जाम्पल दिन्छु यसपछि है यहाँ H काउन्ट गरेर हुन्न है हेर है अहिले के काउन्ट गर्न पर्यो भन्दा SO4 मा पहिला कतिवटा छन् अहिले कतिवटा छन् पहिला कतिवटा थिए दुईटा थिए अहिले 0 वटा पहिला दुईटा थिए अहिले 0 वटा भए भनेपछि रिप्लेस कतिवटा घटे दुईटा घटे भनेपछि चाहिँ के हुने भयो भन्दा 98 डिवाइडेड बाइ 2 हुने भयो 49 हुने भयो ए आज चाहिँ कस्तो खासै नेट चाहिँ स्टेबल त फर्स्ट पिरियडमा चाहिँ त्यस्तो भएको थिएन अहिले चाहिँ खै आज स्टेबल भएन होला ठीक छ है ल यसमा प्रब्लम छैन है ठीक छ अब हेर है अब ठ्याक्कै फेरि अर्को एक्जाम्पल के दिएँ भन्दा मैले सरी मैले H2SO4 एने ल यसको एक्जाम्पल दिएँ है त मैले याने H कस्तो आज खै के भइरहेछ सरी है यो आज खास सधैँ त हुन्थेन आज चाहिँ अलि स्क्रिन उस भइरहेछ ल क्लियर देखियो होला NaHSO4 मा गयो भने ल हेर है अब यो केसमा हेर त अब यो केसमा चाहिँ तिमीले यहाँ H2SO4 क्याल्कुलेट गर्दै छौ भने तिमीले के चाहिँ गर्न भएन भन्दाखेरि Na प्लस HSO4 माइनस ल अहिले चाहिँ मैले यति लेखे हेर है तिमीले H2SO4 इक्विभ्यालेन्ट वेट क्याल्कुलेट गर्दै छौ भने 98 डिवाइड बाइ 2 चाहिँ लेख्न भएन है अब किनभने पहिला SO4 सँग कतिवटा हाइड्रोजन थिए दुईटा अहिले SO4 सँग कतिवटा हाइड्रोजन छ एउटा सो यसको इक्विभ्यालेन्ट वेट चाहिँ कति हुने भयो यो रियाक्सनको केसमा चाहिँ 98 डिवाइड बाइ 1 हुने भयो है यो क्लियर छ भन त
ल बुझ्यौ नि यो झ्यापो क्वेशन मैले तिमीले एउटा क्वेशन दिन्छु अनि त्यसपछि है सी एच ओ 2 4 2 ल यसको तिमीले के गर भन्दाखेरि मलाई यसको चाहिँ इक्विभ्यालेन्ट वेट भन त इक्विभ्यालेन्ट वेट भन ल सबले सल्भ गर है क्वेशन सल्भ गर हाइड्रोजन काउन्ट गर्ने भनिस्यो न फेरि ल है हाइड्रोजन तिमीले ल मैले यो क्वेशन तिमीले ट्राई गर त त्यसपछि मैले भन्छु है यो क्वेशन ट्राई गर त तिमीले जहिले नै हाइड्रोजन काउन्ट गर्ने खास के हो भन्दा रिप्लेसेबल हाइड्रोजन हो के जस्तै रियाक्सनमा इन्भल्भ भएर कतिवटा एसिडबाट कतिवटा H+ आयोन निस्कियो त जस्तै ल यो क्वेशन सल्भ गर्दै गर है बुझेकोले मैले भने फेरि Na + H2SO4 हेर है यसमा के भयो भन्दाखेरि NaHSO4 भन्यो NaHSO4 भन्यो तर यसमा चाहिँ के भयो भन्दाखेरि एउटा चाहिँ H+ आयोन निस्कियो के एउटा H+ आयोन निस्कियो के 15 है भएन नि त 15 आउँछ ए रुक है मैले पनि क्याल्कुलेट मैले पनि क्याल्कुलेट नै गर्नुपर्छ सबैको 15 आयो भने चाहिँ ठीक छ नभए यो गरमला है त 60 आयो हो 60 हो जस्तो लाग्छ किन मलाई खै त्यही नि अहिले सल्भ गरमला है त 60 हो जस्तो लाग्यो ल नबुझेको हेर है अब तिमीले यसमा चाहिँ कतिवटा H+ निस्कियो एउटा मात्र H निस्कियो कि यहाँ कसरी हेर्न सक्छौ SO4 हेर त ल SO4 हेर्दाखेरि यसमा अहिले SO4 का अगाडि H2 एउटा मात्र छ तर यसमा दुईटा H छ अहिले चाहिँ एउटा मात्र H भयो भनेपछि कतिवटा हाइड्रोजन रिप्लेस भयो एउटा हाइड्रोजनलाई Na ले रिप्लेस गर्यो एउटा हाइड्रोजनलाई Na ले रिप्लेस गर्यो भने रिप्लेस्ड हाइड्रोजन कतिवटा एउटा हो त्यो हामीले रिप्लेसेबल हाइड्रोजन चाहिँ काउन्ट गर्ने हो जहिले पनि हामीले के गर्ने कतिवटा हाइड्रोजन छ हैन कि कतिवटा रिप्लेसेबल हाइड्रोजन छ मैले यो एक्जाम्पल दिएको पनि त्यही हो तिमीहरुलाई देखाउन हो डेमोन्स्ट्रेट गर्न यसमा जेनेरली त कतिवटा हाइड्रोजन छ चारवटा हाइड्रोजन छ चारवटा हाइड्रोजन छ भन्दैमा 4 लेख्न पाइदैन जस्तै अब यसमा चाहिँ के डिवाइड बाइ 4 गर्न पाइने भएन अंकुश भाइ ल हेर है तिमीले वेट डिवाइड बाइ 4 गर्न किन पाएनौ भन्दाखेरि यसमा भएका चारवटा हाइड्रोजन रिप्लेसेबल हाइड्रोजन हैनन् रिप्लेसेबल हाइड्रोजन हो कसरी थाहा पाउने अब तिमीले के गर्छौ यसको स्टक खास के हो यो भनेर हेर्छौ यो के हो CH3COOH हो ल है अब यसलाई मैले मानम तिमीलाई अब डेमोन्स्ट्रेट गर्दाखेरि मैले Na सँग रियाक्ट गराए है एउटा सोडियम सँग रियाक्ट गराए CH3COO Na भन्यो के यो त है भन्छ यहाँको एउटा मात्र हाइड्रोजन सँग रिप्लेस भयो अब मैले जतिवटा Na थपे पनि यिनी हाइड्रोजन चाहिँ रिप्लेस हुँदैनन् एउटा मात्र रिप्लेसेबल हाइड्रोजन छ ल एउटा मात्र रिप्लेसेबल हाइड्रोजन छ भनेपछि चाहिँ के हुने भयो भन्दाखेरि हेर त मैले के दिए थिए C2H4O2 दिए थिए हैन यो भनेको CH3COOH हो अब यसको मोलिकुलर वेट लेख तिमी मोलिकुलर वेट कति हुन्छ त 12 दुना 24 प्लस 16 दुना 32 प्लस 4 60 जो हुन्छ हैन 60 डिवाइडेड बाइ 1 इज इक्वल टु 60 ल एक्ज्याक्ट चाहिए हो भने 60 हो यो एक्ज्याक्ट चाहिएन यसलाई अक्सिजनको जस्तै अब त्यही जस्तै हामीले हाइड्रोजनको चाहिँ कति राख्न सकिन्छ भन्दा 1.008 राख्न सकिन्छ 1.008 राख्दा 4 वटाले गर्दा त्यो 0.32 निस्केको त्यो चाहिँ हामीले छोड्दिम अहिले चाहिँ यसमा कुनै प्रब्लम छ भने भन त नभए हामी चाहिँ अब केमा जाउँ भन्दा इक्विभ्यालेन्ट वेट अफ बेसमा जाउँ है त ल तिमीहरुलाई अक्सिजनसँग रियाक्ट गर्दा नि हुन्छ अक्सिजनको हामीले 8 वटालाई चाहिँ कतिले उस गर्छ हेर्न पर्ने भयो ल अक्सिजनसँग रियाक्ट गर्दा पनि हुन्छ तिमीलाई अझै एउटा क्वेशन दिए है मैले अझै एउटा क्वेशन दिए तिमीले अक्ज्यालिक एसिडको निकाल त अक्ज्यालिक एसिडको निकाल त इक्विभ्यालेन्ट वेट अनि है ल यो निकाल्दै गर्दा मैले अर्को पनि भने यो एसिड छ नि अब यो नम्बर अफ
रिप्लेसेबल हाइड्रोजन आयोन्स, यसको नाम चाहिँ के हो? बेसिसिटी हो है। ल यसलाई चाहिँ स्पेशल नेम दिएको छ, यसको नेम चाहिँ के हो? बेसिसिटी हो। नम्बर अफ रिप्लेसेबल हाइड्रोजन आयोन्स इज कल्ड बेसिसिटी। एसिडमा 63 आयो, 63 आउँछ र तिमीले भाइले 2s2 राखेर गर्यो कि 2s2 नराखी गर्यो? मैले क्रिस्टलाइन चाहिँ भनेको छैन है, बुझ्यौ नि? मैले क्रिस्टलाइन भनेको छु त छैन नि त। क्रिस्टलाइन भनेपछि चाहिँ पछाडि 2s2 राख्न पर्यो, क्रिस्टलाइन भनेको छैन भने चाहिँ के गर्न पर्यो? अक्जालिक एसिडको मात्र गर्न पर्यो। एन्सर चाहिँ 45 आउँछ। क्लियर भयो भन त? ल अब हेर है त के हुने भयो भन्दा COOH COOH। ल अब तिमीले वेट राख, वेट कति हुन्छ त? 16 4 जा 64 65 66 प्लस 12 दुना 24 90 90 डिवाइड बाइ रिप्लेसेबल हाइड्रोजन आयन्स कतिवटा? 2टा, 2 इज इक्वल टु 45। तर यसले क्रिस्टलाइन अक्जालिक एसिड भनेको भए चाहिँ यहाँ के हुन्थ्यो? 2s2 हुन्थ्यो। अब गर कति हुन्छ? अब यसमा 36 जोड्न पर्यो, 36 जोड्न पर्यो भनेपछि चाहिँ 90 प्लस 36 डिवाइड बाइ 2। अब क्लियर भयो होला है त? क्लियर छ होला है? अब हामी चाहिँ इक्विभ्यालेन्ट वेट अफ बेसमा जाउँ। इक्विभ्यालेन्ट वेट अफ बेस है। अब हामी इक्विभ्यालेन्ट वेट अफ बेसमा जाउँ। अब इक्विभ्यालेन्ट वेट अफ बेस भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो बेस हैन, बेस त्यो बेसको समथिङ वेट भयो है। the certain weight of a base which neutralizes 1 gram equivalent of acid। ल यसको खास डेफिनेसन चाहिँ यो है। अब हो यो चाहिँ के हुने भयो भन्दा यो चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ एसिडलाई चाहिँ फेरि हामीले के भनिन्छ है? यस्तो डेफिनेसन किन आयो भन्दाखेरि हेर है, सबै एसिडमा हामीले हाइड्रोजन हुँदैन। त्यो हाइड्रोजन रिप्लेसेबल हाइड्रोजन आयोन भन्नु चाहिँ के हुने कति बेला मात्र हो भन्दाखेरि यदि एसिडमा चाहिँ के छ भन्दाखेरि हाइड्रोजन आयोन प्रेजेन्ट छ है भने मात्र हो। जस्तै सधैँ बेला चाहिँ हाइड्रोजन आयोन प्रेजेन्ट हुन्छ भन्ने चाहिँ हुँदैन। भनेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि चाहिँ के हुने भयो भन्दा पार्ट बाई वेट अफ द बेस। इक्विभ्यालेन्ट वेट अफ बेस भनेको पार्ट बाई वेट अफ द बेस विच न्युट्रलाइजेज 1 ग्राम इक्विभ्यालेन्ट अफ एसिड। ल अब हामीले इक्जाम्पल हेरेर चाहिँ यो क्लियर होला है। इक्जाम्पल हेरौँ अनि त्यसपछि क्लियर भएन भने चाहिँ मलाई सोध है। मैले यहाँ अड्किरहेको छ आवाज अड्कियो भने अड्कियो भन है त। 2HCl हैन है। ल गिभ्स 2NaCl प्लस H2O प्लस CO2 है। तिमीलाई HCl को मलाई इक्विभ्यालेन्ट वेट भन त। मलाई HCl को इक्विभ्यालेन्ट वेट भन कसैले। 36.5 हो है HCl को इक्विभ्यालेन्ट। अब फेरि कसरी क्याल्कुलेट गर्दियो भन्दाखेरि HCl को मोलिकुलर वेट कति? 36.5 डिवाइड बाइ कति हुने भयो भन्दाखेरि यसको नम्बर अफ रिप्लेसेबल हाइड्रोजन एउटा। भनेपछि हाइड्रोजनहरु भएको केसमा चाहिँ हामीले सिधै त्यसरी भन्न सकिन्छ। OH छ भने हाइड्रोजन छ भने चाहिँ रिप्लेसेबल OH माइनस आयोन अथवा रिप्लेसेबल हाइड्रोजन आयोन भन्न सकिन्छ हैन। तर यो केसमा त हामीसँग त OH त स्ट्रङ बेस वीक एसिड सँग कम्बिनेसन गरेर बनेको यो के हो? के भन्छ? बेसिक साल्ट हो। बेसिक साल्टलाई हामीले के कन्सिडर गरियो? बेस कन्सिडर गरियो। ल है ल भनेपछि अब के हुने भयो भन्दाखेरि हेर त। ल अब चाहिँ अब हेर है यसको यसले ल हेर है
यसको वेट कति हो 23 दुना 46 प्लस 12 58 प्लस 16 त्यहाँ 48 कति हुन्छ 106 106 ले यसको कतिसँग रियाक्ट गर्यो 36 दुना 72 73 सँग रियाक्ट गर्यो है ल अब हामीले यसको के निकाल्दै छौं इक्विभ्यालेन्ट वेट निकाल्दै छौं अब यसको इक्विभ्यालेन्ट वेट निकाल्दा कति हुने भयो भन्दाखेरि यसले कति ग्राम इक्विभ्यालेन्ट एसिड सँग रियाक्ट गरिरहेछ है 36.5 भएको भए 1 ग्राम इक्विभ्यालेन्ट हुन्थ्यो है तर कति छ भन्दाखेरि 73 छ भनेपछि 2 ग्राम इक्विभ्यालेन्ट अफ एसिड सँग रियाक्ट गरिरहेछ 2 ग्राम इक्विभ्यालेन्ट एसिड सँग रियाक्ट गरिरहेछ भने अब यो चाहिँ यसको के हो हामीले त के हो एसिडिटी बेसले कति ग्राम इक्विभ्यालेन्ट एसिड सँग रियाक्ट गर्छ त्यो चाहिँ त्यसको के हो एसिडिटी हो भनेपछि एसिडिटी हो 2 एसिडिटी हो भनेपछि हामीले इक्विभ्यालेन्ट वेट अफ Na2CO3 चाहिँ कति हुने भयो भन्दा वेट अफ Na2CO3 कति 106 डिभाइड बाइ 2 हुने भयो यो चाहिँ 53 हुने भयो खासै यो चाहिँ हाम्रो डेफिनेसनको वेले गयो जेनरली यहाँ मेटलहरुको भ्यालेन्सीहरु त्यो हेर्दा पनि हुन्छ यहाँ हेर्दा त अब के हुने भयो भन्दा Na2CO3 मा के हुने भयो भन्दाखेरि अब यसको नम्बर अफ पोजिटिभ चार्ज कति छ त किनभने यसलाई है अब यस्तो केसमा तिमीले के पनि हेर्न सक्छौ ल मैले साल्ट हेरेर भन्छु है त ल मैले साल्ट पहिला साल्टको कुरा गरे अनि त्यसपछि फेरि मैले Na2CO3 लाई फेरि भन्छु त्यो एप्रोचले अब हेर है मैले Na2CO3 को अब साल्टको पर्सपेक्टिभले गर्दै छु भने चाहिँ अब साल्ट कन्सिडर गर्दा चाहिँ के हुने भयो भन्दाखेरि हेर त हाम्रो साल्टको चाहिँ के हुन्छ भन्दाखेरि मोलिकुलर वेट डिवाइड बाइ टोटल नम्बर अफ पोजिटिभ चार्ज अर नेगेटिभ चार्ज ल है अब मैले फेरि Na2CO3 को हेर्दै छु है Na2CO3 को मोलिकुलर वेट कति 106 डिवाइड बाइ है अब पोजिटिभ चार्ज कि नेगेटिभ चार्ज हेर्न पर्यो अब पोजिटिभ चार्ज हेरे पनि भयो नेगेटिभ चार्ज हेरे पनि भयो एउटै हो है त ल अब मैले Na2 को हेरे ल के छ यसमा त दुईटा पोजिटिभ चार्ज छ +1 अथवा एउटा -2 चार्ज छ भने चाहिँ टोटल त कति भयो कि टोटल पोजिटिभ गर तिमीले कि टोटल नेगेटिभ गर टोटल पोजिटिभ कति हुने भयो त 2 हुने भयो यो भनेको 53 हुने भयो ल साल्टको पनि त्यही रहेछ ल अब क्लियर भयो ल है भन त के प्रब्लम छैन भने चाहिँ हामी केमा जाउँ इक्विभ्यालेन्ट वेट अफ अक्सिडाइजिङ एन्ड रिड्युसिङ एजेन्टमा जाउँ त्यो पछि हामीले KMnO4 को एक्जाम्पल हेर्न सक्छौं प्रब्लम छैन है ल अब हामी चाहिँ केमा जाउँ भन्दाखेरि इक्विभ्यालेन्ट वेट अफ यो चाहिँ हामीले इक्विभ्यालेन्ट वेटमा च्याप्टर चाहिँ पढ्न पर्छ जे होस् हामीले एक दिन चाहिँ इक्विभ्यालेन्ट वेट चाहिँ पढ्छौं मोल कन्सेप्ट र इक्विभ्यालेन्ट वेट अब यही तिमीहरुको अहिले बोर्ड अघि हुन्छ कि बोर्ड पछि हुन्छ भन्ने कुरो हो इक्विभ्यालेन्ट वेट अफ अब हामीले के पढ्दै छौं रे अक्सिडाइजिङ एजेन्ट है अब तिमीहरुले अक्सिडाइजिङ र रिड्युसिङ एजेन्ट त पढाइएन हैन सुरुमा भोल्युमेट्रिकबाट सुरु गर्यो त्यही भएर मैले अक्सिडेसन नम्बर तिमीलाई खासै भन्न चाहिँ पर्दैन होला मैले एउटा एक्जाम्पल दिए अनि त्यसबाट हामीले कुरा गरौँ है त जस्तै हेर है मैले एउटा एक्जाम्पल दिएरै हेर्ने है त KMnO4 को अब अक्सिडेसन नम्बर कति हुने भयो भन्ने कुरो आयो किनभने यो अक्सिडेसन नम्बर चाहिँ हामीले च्याप्टर पढ्नै बाँकी छ हामीले पढ्छौं अहिले चाहिँ हामीले यसो क्याल्कुलेट मात्र गरेको है त ल हेर है अब यसको चाहिँ कति हुने भयो भन्दा हामीले Mn को निकाल्न छ यक्स भने प्लस अल्काली र अल्कलाइन अर्थ मेटलको चाहिँ सधैं फिक्स सोडियमहरुको फर्स्ट 1A अल्काली मेटलको सधैं 1 अल्कलाइन अर्थ मेटलको सधैं 2 +2 +1 +2 1 भयो है प्लस अब अक्सिजनको चाहिँ OF2 को केसमा चाहिँ +2 है अथवा पेरोक्साइड सुपर अक्साइड छैन भने चाहिँ सधैं के -2 भन्छ 4 * -2 = 0 X = 7 भयो अक्सिडेसन नम्बर है हेरै अनि अब त्यसपछि फेरि अक्सिडेसन नम्बर च्याप्टरहरु पढेको भए चाहिँ सजिलो हुन्थ्यो तिमीहरुको अलि उस ढिलो भएको तिमीहरुको सेसन नै ढिलो सुरु भयो त्यही भएर चाहिँ अलि झ्याउ चाहिँ भयो ल ठीक छ त्यही पनि मिलाम अब हेरै KMnO4 को चाहिँ कति हुने भयो अक्सिडेसन नम्बर +7 ल हेरै अब मैले पहिला एकचोटी कम्प्लिट रियाक्सन लेखे अनि त्यसपछि हामीले कुरो गरौँला है त्यो भन्दा पहिला एकचोटी मैले फर्मुला लेखेर चाहिँ कुरो गर्ने है त एकचोटी मैले फर्मुला लेखे फर्मुला लेखेपछि कुरो गरौँला है त
अक्सिडाइजिङ एजेन्ट अथवा रिड्युसिङ एजेन्टको हामीले के गर्दैछौँ भन्दाखेरि इक्विभ्यालेन्ट वेट लेख्दैछौँ भने के गर्ने जहिले पनि मोलिक्युलर वेट डिभाइड बाइ चेन्ज इन oxidation number ल मोलिकुलर वेट डिवाइड बाइ चेन्ज इन अक्सिडेसन नम्बर ल यो मैले एकचोटी इरेज गरे मैले तिमीहरुलाई एक्जाम्पल दिए मैले एक्जाम्पल के दिए भन्दाखेरि अब तिमीहरुलाई अब हामीले पढ्न पर्ने भनेको एकदम इम्पोर्टेन्ट यो टपिकमा एउटा कुरा चाहिँ के हो भन्दाखेरि KMnO4 को तीनटा मिडियममा ल आजको क्लास चाहिँ हामीले तीनटा रियाक्सनहरु स्टडी गर्छौं है KMnO4 को तीनटा मिडियममा इक्विभ्यालेन्ट वेट कति हुन्छ त ल है ल अब हामी चाहिँ सुरु केबाट गरौँ एसिडिक मिडियमबाट चाहिँ सुरु गरौँ है त एसिडिक मिडियम भन्छ मैले के गरे भन्दा KMnO4 लाई H2SO4 मा राखे यो अक्सिडाइजिङ एजेन्ट भयो अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्ट कसरी थाहा पाउने भन्दाखेरि हेर है जहिले पनि जेनेरली हैन आफ्नो म्याक्सिमम अक्सिडाइजिङ एजेन्ट अक्सिडेसन नम्बर पोसिबल भएको स्टेटमा छ भने चाहिँ त्यो अक्सिडाइजिङ एजेन्ट हुन्छ है कसरी भन्दाखेरि है Mn भनेको +7 छ है त्यो भनेको म्याक्सिमम अक्सिडेसन नम्बर हो Mn को त्यो भएपछि चाहिँ हामीले के भन्न सकियो भन्दा अब अक्सिडाइजिङ एजेन्टले के गर्छ त आफू रिड्युस हुन्छ अरूलाई चाहिँ अक्सिडाइज गर्छ आफू रिड्युस हुने भनेको के हो आफूले इलेक्ट्रोन गेन गर्ने हो हैन अब भन्छ यसले अब इलेक्ट्रोन दिन सक्दैन यसले अब इलेक्ट्रोन गेन गर्ने हो भनेपछि यो चाहिँ के भयो अक्सिडाइजिङ एजेन्ट भयो हो नानीले जाने रहेछन् ल मैले रियाक्सन चाहिँ भन्दिए है त KMnO4 + H2SO4 + H2C2O4 है अब यसले के दियो भन्दा अहिले हामीले अरु एक्स्ट्रा बाइ प्रोडक्टहरु चाहिँ अहिले हेर्न परेन हामीले अहिले के मात्र हेर्यौं भन्दाखेरि Mn केमा जान्छ त Mn केमा जान्छ भन्दा Mn SO4 मा जान्छ अब तिमीहरुलाई फेरि जस्तै NAB को एक्जाममा चाहिँ फेरि तिमीहरुलाई बाइ प्रोडक्ट पनि लेख्न पर्छ ब्यालेन्स चाहिँ आफै गर है हामीले अहिले डेमोन्स्ट्रेसन गर्दा चाहिँ ब्यालेन्स गर्नु चाहिँ हामीलाई रिक्वायर्ड छैन तर बोर्ड एक्जाममा चाहिँ तिमीले ब्यालेन्स गरेर देखाउन पर्छ K2SO4 + H2O + CO2 है अब चाहिँ के हुन्छ भन्दा Mn को अक्सिडेसन नम्बर +7 बाट कतिमा जाने भयो भन्दाखेरि हेर है SO4 को कति हो माइनस माइनस हो है यसमा चाहिँ कतिमा जाने भयो +2 मा जाने भयो +7 बाट +2 मा गयो हैन चेन्ज इन अक्सिडेसन नम्बर कति भयो त 5 भयो हेर है अब जहिले पनि हामीले के गर्न पर्छ भन्दाखेरि ल मैले यही एक्जाम्पलबाट चाहिँ तिमीलाई रिड्युसिङ एजेन्टको पनि एक्जाम्पल दिन्छु है त अक्सिडेसन नम्बर अफ रिड्युसिङ एजेन्ट त्यो बेला एउटा अर्को कन्सेप्ट पनि छ ल हेर है ल चेन्ज इन अक्सिडेसन नम्बर कति भयो 5 भयो भनेपछि मोलिकुलर इक्विभ्यालेन्ट वेट अफ KMnO4 इन एसिडिक मिडियम चाहिँ कति हुन्छ भन्दा 158/5 हुने भयो 1 मोलिकुलर वेट डिवाइड बाइ चेन्ज इन अक्सिडेसन नम्बर है यो चाहिँ अक्सिडाइजिङ एजेन्ट हो अक्सिडाइजिङ एजेन्ट कसरी थाहा भयो हेर त अक्सिडाइजिङ एजेन्टले अरूलाई अक्सिडाइज गर्छ आफू चाहिँ रिड्युस हुन्छ यहाँ हेर त यहाँ चाहिँ के भन्छ यसले इलेक्ट्रोन गेन गरेर +7 बाट +2 मा गछ यो चाहिँ के भयो रिड्युस भइराछ आफू चाहिँ रिड्युस भइराछ अरूलाई अक्सिडाइज गर्ने आफू रिड्युस हुने अक्सिडाइजिङ एजेन्ट हेर है त अब H2C2O4 हेरौँ है त H2C2O4 को हेर्दाखेरि यसमा चाहिँ कति हुने भयो ल मलाई भन त 3 हुने भयो +3 हुने भयो है अब चाहिँ केमा गएको छ यो यहाँ अलि क्लियर भएन होला है इरेज गरे एकचोटी ल हेर है यो केमा गएको छ CO2 मा गएको छ CO2 मा जाँदाखेरि हेर है यसको अक्सिडेसन नम्बर कति भयो +4 भयो आफू के भयो हेर त +2 हैन यो +3 हुन पर्छ क्याल्कुलेट गर त तिमीहरु कति आउँछ हेर है ल अक्सिडेसन नम्बर क्याल्कुलेट गर्न त जानेको छ होला हैन पढेको सम्झेको भयो भने हेर है मैले H2C2O4 को गर्दै छु भने 2 * 1 हाइड्रोजनको 1 प्लस मैले कार्बनको निकाल्दै छु 2 * X - 4 * 2 8 X = 0 भयो हैन यहाँ 8 - 2 6 भयो 6/2 3 भयो +3 बाट +4 मा
अक्सिडाइज भयो, आफू अक्सिडाइज हुने, अरूलाई चाहिँ रिड्युस गर्ने। KMnO4 लाई त यसले रिड्युस गरेछ नि त, KMnO4 ले H+, अनि फेरि अक्जालिक एसिडले चाहिँ KMnO4 लाई रिड्युस गर्यो। यो के हो, रिडक्सन रिडक्स रियाक्सन हो। अब के छ अड्कियो है, ठीक छ। केही नबुझेको भए चाहिँ तिमीले जति बेला पनि सोध्दा भयो, मलाई डिस्कर्डमा पनि सोध्दा भयो, मलाई पर्सनली सोध्दा पनि भयो है, जसरी सोध्दा पनि भयो। ल अहिले चाहिँ +3 बाट +4 मा गयो। यहाँ त +4 यो कसलाई क्वेसन नै छैन होला है, हेर है। ल भनेपछि हेर है, अब यहाँ चाहिँ ख्याल गर है तिमीहरूले, यहाँ चाहिँ के लेख्न पाइएन भन्दाखेरि हामीले F2C2O4 को कति रे 90 हो, 90 हो क्या भाइ, 90 जस्तो लाग्यो मलाई है। ल 90 डिभाइड बाइ 1 चाहिँ हुने भएन। 1 किन हुने भएन भन्दाखेरि हेर है, सी को त यहाँ कतिवटा छ, दुईटा छ, दुईटा एटम हामीले सी को स्टडी गर्न पर्ने हुन्छ। रियाक्टेन्टमा दुईटा सी छ भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि दुईटा कार्बन एटमको लागि गर्न पर्यो। एउटा कार्बनको 1 ले चेन्ज भएको छ भने दुईटा कार्बनको कतिले चेन्ज भएको छ, 2 ले चेन्ज भएको हुन्छ। सो 90 डिभाइड बाइ 2 अक्सिडेसन नम्बर अफ अक्सिडाइजिङ एजेन्ट होस् अथवा रिड्युसिङ एजेन्ट होस्, जहिले पनि के हुन्छ भन्दाखेरि मोलिक्युलर वेट डिभाइड बाइ चेन्ज इन अक्सिडेसन नम्बर। ल के क्वेसन छ भन त, यतिसम्ममा केही क्वेसन छ भने भन। छैन है, ल क्लियर हुन पर्यो। जहिले पनि यो 1 ले चेन्ज भएको छ भनेर झुक्किन चाहिँ भएन है त, तिमीहरूले के गर्न पर्यो, 2 ले गर्न पर्यो। किनभने यहाँ चाहिँ दुईटा कार्बन एटम भएको भएर हामीले दुईटा कार्बन एटमको लागि चाहिँ क्याल्कुलेट गर्न पर्यो। ल मैले इरेज गरेँ है त। त्यसभए अब हामी चाहिँ के गरौँ भन्दाखेरि हामीले KMnO4 को एसिडिक मिडियममा पढियो। अब KMnO4 को हामीले के गरौँ, अल्कलाइन मिडियममा पढौँ। अल्कलाइन मिडियममा हेर्दाखेरि चाहिँ के हुने भयो भन्दाखेरि हेर त, KMnO4 प्लस मैले के राखेँ, बेस राखेँ मैले, KOH नै राखेँ है, गिब्स। अब यसले के दिने भयो भन्दाखेरि K2MnO4 प्लस H2O प्लस O। हेर त यस्तो रियाक्सन भयो भने अब हामीले फेरि के गर्नु पर्यो, अक्सिडेसन नम्बर स्टडी गर्न पर्यो। +7 बाट +6 मा गएको छ। अक्सिडेसन नम्बर क्याल्कुलेट गर्न कसलाई प्रब्लम भयो, के बुझेन भने चाहिँ भन है त। +7 बाट +6 मा गएको छ, एउटा मात्र एटम छ भनेपछि हामीले ओके छ। भनेपछि 158 यसको मोलिक्युलर वेट भयो डिभाइडेड बाइ चेन्ज इन अक्सिडेसन नम्बर चाहिँ कति भयो, 1 भयो। चेन्ज इन अक्सिडेसन नम्बर 1 भयो भनेपछि यसमा केही प्रब्लम छ भनेपछि अब ठ्याक्क अब हामीले के को गरौँ, न्युट्रलको गरौँ। तिमीहरूले यो उसै नोट गर है, किनभने तिमीहरूलाई रियाक्सन चाहिँ आउँछ, रियाक्सन चाहिँ इक्जाममा सोध्छ, उसमा एनइबीमा चाहिँ बोर्ड इक्जाममा चाहिँ सोध्छ नै। अब तिमीलाई हामीले के को स्टडी गरौँ, अब न्युट्रल मिडियममा। अब न्युट्रल मिडियममा हामीले के गर्दैछौँ, KMnO4 राख्दैछौँ। KMnO4 मा H2O राख्यौँ गर्दा यसले के दिन्छ भन्दाखेरि MnO2 दिन्छ, MnO2 प्लस KOH प्लस न्यासेन्ट अक्सिजन दिन्छ। अब हेर है, चेन्ज इन अक्सिडेसन नम्बर फेरि क्याल्कुलेट गरेर तिमीले +7 बाट कतिमा गयो, +4 मा गयो भनेपछि चेन्ज इन अक्सिडेसन नम्बर कति भयो, 3 भयो। रियाक्सन चाहिँ नोट गर, तिमीहरूलाई सजिलो हुन्छ। ल 7 बाट 4 मा गयो, 3 भयो भनेपछि अब हामीले के क्याल्कुलेट गर्दैछौँ, इक्विभ्यालेन्ट वेट क्याल्कुलेट गर्दैछौँ। अब इक्विभ्यालेन्ट वेट क्याल्कुलेट गर्दा चाहिँ के गर्ने भयो हामीले, मोलिक्युलर वेट डिभाइड बाइ त्यसको के हुने भयो, चेन्ज इन अक्सिडेसन नम्बर त 3 हुने भयो। ल यो भएपछि हाम्रो के हुने भयो भन्दा यसको इक्विभ्यालेन्ट वेट चाहिँ 158/3 हुने भयो। ठिक छ है। अब चाहिँ ल यसमा केही प्रब्लम छ छैन होला है। मैले चाहिँ केमा गएँ भन्दाखेरि अब तिमीलाई सम्झिने तरिका है, कसरी सम्झिने त भन्ने, तिमीले के गर भन्दा एना भन्ने सम्झ्यौ है। एना भन्ने एउटा केटी रहेछ हैन, अनि एनाको अब सम्झेपछि के सम्झ, 135। ल हेर त एसिडिक मिडियमको चाहिँ कति हुने भयो, ए हैन है रुक है, ठ्याक्क उल्टो भएछ, 532 गरे नि भयो। अब अल्कालाइनको चाहिँ ALKALIN
अल्कलाइनको चाहिँ कति भयो भन्दाखेरि चेन्ज इन अक्सिडेसन नम्बर 1, न्यूट्रल मिडियमको चाहिँ चेन्ज इन अक्सिडेसन नम्बर कति 3, अनि एसिडिक मिडियममा चाहिँ चेन्ज इन अक्सिडेसन नम्बर कति 5। एना भन्ने सम्झ्यौ अनि 135 सम्झने भयो, 531 भन्ने सम्झने भयो। ल चाहिँ 531 भयो भने 531 भयो भने एसिडिकको 5, न्यूट्रलको 3, अल्कलाइनको 1, अल्कलाइनको 1। ल क्लियर, सबैलाई क्लियर छ होला है। ल केही प्रब्लम छ अहिलेसम्ममा भन्न त यो तीनटा चाहिँ तिमीहरूले याद गर्न पर्यो है। रेस्पोन्स देऊ न, केही प्रब्लम आयो भने पनि भन, बुझिएछ भने पनि बुझियो भन। म्याक्सिमम ओयान कसरी थाहा पाउने, ल त्यो पनि हामीले अहिले कुरा गरौँ त्यसो भए है त। म्याक्सिमम अक्सिडेसन नम्बर कसरी थाहा पाउने, ल कतिसम्म हुन्छ भन्दाखेरि हेर है, अक्सिडेसन नम्बर भनेको त इलेक्ट्रोनको गेन र लसले हो हैन। अब अक्सिडेसन नम्बर भनेको इलेक्ट्रोनको गेन र लसले हो भन्ने बुझ्यो भने अक्सिडेसन नम्बर चाहिँ कतिसम्म हुन्छ भन्दाखेरि हेर है, ल कुनै पनि एउटा सेल छ है, आउटर मोस्ट सेल हेरे मैले त्यसमा 5 वटा इलेक्ट्रोन छ। ल 5 वटा इलेक्ट्रोन छ, 5 वटा इलेक्ट्रोन छ भने यसले म्याक्सिमम कतिवटा दिन सक्छ 5 वटा भन्छ म्याक्सिमम अक्सिडेसन नम्बर +5। यसले सबैभन्दा धेरै लिन कतिवटा सक्छ 3टा लिन सक्छ भने चाहिँ अक्सिडेसन नम्बर कति -3 मिनिमम। अब यसलाई चाहिँ अर्को के पनि हो, यो ग्रुप नम्बर यो पनि, यो फेरि त यो त त्यही नै हो, नम्बर अफ इलेक्ट्रोन्स दैट एन एटम क्यान रिसिभ टु कम्प्लिट इट्स आउटरमोस्ट सेल। ल तिमीले त्यसमा उ गर त, ल मलाई भन। ल यो क्लियर भयो। ल नभए यो भन्दा बढी चाहिँ हामीले उसमा पनि पढ्छौँ, अक्सिडेसन रिडक्सन च्याप्टरमा पनि पढ्छौँ। ल तिमीले K2Cr2O7 को भन त मलाई, K2Cr2O7 को एसिडिक मिडियममा ल तिमीले H2SO4 सँग रियाक्ट गर, के हुन्छ ल मलाई भन त। आजको क्लासको हाम्रो लास्ट क्वेशन यही भयो है त। मलाई K2Cr2O7 को गरेर भन। के भन्ने इक्विभ्यालेन्ट वेट भन के, इक्विभ्यालेन्ट वेट भने नि भयो, चेन्ज इन अक्सिडेसन नम्बर भने नि भयो। $49 आयो। चेन्ज इन अक्सिडेसन नम्बर कति निकाल्यौ त? थ्री निकाल्यौ। 3 त हुँदैन है, त्यही मिस्टेक भयो। प्रहर्ष भाइले चाहिँ ठिक गरेछन् है। तिमीले जहिले पनि हेर है, मैले अघि अंकुश भाइलाई मैले अघि पनि भनेको थिएँ, तिमीले जस्तै रियाक्सन लेख्यौ हैन, रियाक्सन लेख्यौ K2Cr2O7 O7 प्लस H2SO4 गिव्स के दिन्छ यसले Cr2, अरु नलेखे, अरु लेखिन है मैले है। अब यो चाहिँ कति गयो भन्दाखेरि +6 बाट, +6 बाट चाहिँ कतिमा गयो +3 मा गयो। ल यसमा समस्या छैन होला कसैलाई, यसमा समस्या छैन होला भनेपछि चाहिँ चेन्ज इन अक्सिडेसन नम्बर, चेन्ज इन अक्सिडेसन नम्बर हेर्न पर्यो हैन। ल हेर, अब त्यहाँ सबै बिग्रेको, धेरैको बिग्रेको कुरो, धेरैको त बिग्रे छैन, अलिअलि एक दुईटाले भनेका छन्। एउटाको त 3टा चेन्ज भयो, ल ठिक छ, तर हाम्रो त यहाँ त रिएक्टेन्टमा त क्रोमियम एटम त 2टा छन् नि त। सो हामीले के गर्न पर्यो, 2 ले मल्टिप्लाई गर्न पर्यो। सो के हुने भयो भन्दा मोलिकुलर वेट डिभाइडेड बाइ 6 हुने भयो। ल अंकुश भाइ बुझ्यौ? अब भन्न त, जहिले पनि पहिला कतिवटा एटम छन् गर्न पर्यो के, त्यो जतिवटा एटम छन् त्यतिले चाहिँ मल्टिप्लाई चाहिँ गर्न पर्यो, किनभने हामीले 2टा क्रोमियमको स्टडी गर्दै छौं। ल
ल अझै 4 मिनेट चाहिँ लिम अरू अरू केही तिमीहरूलाई आजको क्लास कस्तो लाग्यो भन मलाई अनि त्यसपछि नेटवर्कको चाहिँ प्रब्लम आयो त्यो मैले पनि माने अनि केही इम्प्रुभ गर्न पर्ने छ भने चाहिँ भन्दा हुन्छ है त अरू केही 4 मिनेट टाइम रहेछ अरू चाहिँ नाइ पढ्दैन तिम्रो देखेको छ तिमीले भने पढमला हैन तर मलाई चाहिँ सरको टिचरको चाहिँ नेटवर्क